निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा पर्यावरण सम्बन्धी मापदण्डलाई अनिवार्य पालना गर्न सर्वोच्चको आदेश। ठाउँ विशेषलाई बन्देज नगरिएकाले योजना अघि बढाउन सरकारलाई बाटो खुला। 60% सिट लिएर मात्रै गठबन्धन गर्न कांग्रेस नेताहरूद्वारा पार्टी नेतृत्वलाई दबाव। सिटको तालमेल मिलाउने चुनौती। विपद व्यवस्थापनमा समयमै काम हुन नसक्दा बाढी पहिरोले जनजीवन प्रभावित बन्दै पछिल्लो पटक ल्याइएको कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्न विज्ञहरूको सुझाव। युक्रेनको मारियोपोल शहरस्थित रङ्गमञ्च भवनमा सर्वसाधारणले शरण लिइरहेका बेला हवाई आक्रमण गरेर रुसले युद्ध अपराध गरेको एमनेस्टीको ठहर। र राष्ट्रिय क्रिकेट टोलीले आगामी सेप्टेम्बरमा गर्ने अस्ट्रेलिया भ्रमणका लागि तयारी सुरु। आइसिसीको नयाँ वरियतामा अलराउन्डर दिपेन्द्र सिंह ऐरीको स्थान यथावत। नमस्कार, कान्तिपुर डायरीका साथ म साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सरकारले हालसम्म गरेका सबै निर्णय बदर गरेको 1 महिनापछि सर्वोच्च अदालतले फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ। पूर्णपाठमा निजगढमै विमानस्थल निर्माण गर्न निषेध गरिएको छैन, तर पर्यावरण सम्बन्धी मापदण्डलाई अनिवार्य पालना गर्न भनिएको छ। गत 5 फागुनमा सुनवाई थालेको सर्वोच्चले 7औं पटक सुनवाई गरेर 12 जेठमा निजगढका नाममा सरकारले अहिलेसम्म गरेका सबै निर्णय बदर हुने आदेश सुनाएको थियो। तर निजगढ विमानस्थल बनाउने च्याप्टर क्लोज भएको हो कि होइन भन्ने अन्यललाई हिजो सार्वजनिक पूर्णपाठले अन्त्य गरेको छ। फैसलाले नयाँ सिराबाट र विधिसम्मत प्रक्रियाबाट अन्य ठाउँमा जस्तै निजगढमा पनि विमानस्थल बनाउने विकल्प खुला गरेको छ। 5 सदस्यीय बृहत पूर्ण इजलासका सबै न्यायाधीशहरू सरकारले अहिलेसम्म गरेका सबै निर्णय बदल गर्न एकमत भएका छन्, तर यसपछिका विकल्प के हुन् भन्ने बारे फरक राय लेखेका छन्। विशम्बर प्रसाद श्रेष्ठ र प्रकाशमान सिंह समेत तर्फबाट न्यायाधीश ईश्वर खतिवड़ाले लेखेको रायमा न्यून वातावरणीय क्षति र प्राविधिक दृष्टिले उपयुक्त स्थानमा विमानस्थल निर्माण गर्न आदेश दिएको छ। बहुमत भएकाले यही नै सर्वोच्चको आदेश हो। आदेशमा भनिएको छ, छनौट गरिएको स्थानको वातावरण अध्ययन, कानुनी विधि, जग्गाको क्षेत्रफल र प्राविधिक दृष्टिले उपयुक्त देखेको स्थानमा विमानस्थल निर्माण गर्नु। यो आदेशमा कुनै पनि ठाउँ विशेषलाई बन्देज नगरिएकाले सरकारले नयाँ प्रक्रियाबाट निजगढमै पनि विमानस्थल बनाउन सक्नेछ। यद्यपि आफ्नो र मनोज कुमार शर्माका तर्फबाट राय लेख्दै न्यायाधीश हरिकृष्ण कार्कीले अझ अघि बढेर निजगढमै कम वातावरणीय क्षतिमा विमानस्थल निर्माणको विकल्प खोज्न भन्नुभएको छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न विमानस्थलको आवश्यकता रहेको तथ्यमा विवाद नभएको भन्दै सर्वोच्चले हवाई उडानलाई व्यवस्थित, भरपर्दो, सुरक्षित र सुविधाजनक कायम गर्नुपर्ने आवश्यकताबारे पनि चर्चा गरेको छ। फैसलामा भनिएको छ, तर यसरी विमानस्थल निर्माण गर्दा दिगो विकासको अवधारणा, जैविक विविधताको संरक्षण, अन्तर्वंशीय समन्वय, वातावरण संरक्षणको अनिवार्यतालाई अवमूल्यन गर्न भन्ने हुँदैन। सर्वोच्चले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निर्णय गर्नुपूर्व हवाई उडानको आर्थिक तथा प्राविधिक सम्भाव्यताबारे वातावरण, हवाई उडान व्यवस्थापन, अर्थशास्त्र, समाजशास्त्रका विज्ञ समूहको सल्लाहमा वातावरणीय क्षतिलाई हर सम्भव न्यूनीकरण गर्ने उपाय पहिल्याउन भनेको छ। गठबन्धनका सहयात्री दलले संघ र प्रदेशको निर्वाचनमा सम्मानजनक सिट बाँडफाँड हुनुपर्ने भन्दै मनोवैज्ञानिक दबाव बढाइरहेका बेला कांग्रेस नेताहरूले कम्तीमा 60% सिट लिएर तालमेल गर्न नेतृत्वलाई आग्रह गर्न थालेका छन्। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नै नेताहरूको माग र सत्ता सहयात्री दलको दाबी अनुसार सिटको तालमेल मिलाउन चुनौतीपूर्ण बनेको छ। माओवादी र एकीकृत समाजवादीको एउटा खेमा भित्रभित्रै वामपन्थी दलहरूबीच गठबन्धन गराउने कसरतमा रहेको चर्चा छ। उनीहरूले प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो तहका नेताहरूसँग अनौपचारिक संवाद चलाइरहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल हालसम्म यही गठबन्धनको पक्षमा हुनुहुन्छ, तर उहाँहरूले पनि पार्टीभित्रका फरक धारलाई सम्हाल्न सिट तालमेललाई रणनीतिक रूपमा उपयोग गर्न सक्ने कांग्रेस नेताहरूको आशंका छ। गठबन्धनलाई अनिवार्य आवश्यकता ठान्दै आएका देउवाले सिटमा सम्झौता गर्न सक्ने भन्दै पार्टीका अधिकांश नेताले 100 सिटभन्दा तल नझर्न उहाँलाई सुझाव दिइरहेका छन्। गठबन्धनकै अर्को घटक जनता समाजवादी पार्टी आन्तरिक कलहमा फँसेकाले सिट तालमेलको विषयमा प्रवेश गर्न सकेको छैन। एकीकृत समाजवादी पछि जसपामा मन्त्री फेरबदलको विषय चर्किएको छ। कांग्रेस नेताहरूले प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये 60% अर्थात् 79 सिटभन्दा तल झरेर तालमेल नगर्न देउवालाई दबाब दिइरहेका छन्।
अविरल वर्षासँगै बाढीले पूर्वी तराईका बस्तीहरू प्रभावित भएका छन्। वर्षाको निकास थुनिएर बस्ती जलमग्न हुँदा सुनसरी, मोरङ र झापाका गाउँहरूमा त्रास बढेको छ। आसपासका खोलानालाका जलस्तर बढेको छ। रोपाइँमा व्यस्त हुने गाउँले घर छाडेर सुरक्षित स्थानमा सरेका छन्। अविरल वर्षाका कारण प्रदेश 1 को राजधानी विराटनगर अस्तव्यस्त छ। सुनसरीका आधा दर्जन बढी बस्ती डुबानमा परेका छन्। दर्जनौं परिवार विस्थापित भएका छन्। बाढी पसेर दक्षिणवर्ती बस्ती जलमग्न भएका छन्। सुनसरीका 6 वटा स्थानीय तहका बस्तीहरू बढी प्रभावित छन्। भोक्राहा नरसिंह गाउँपालिका 5 र 7 वडाका संयोग घर बाढीले डुबाएको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। भोक्राहा नरसिंह 7 का 150 घर पूर्ण र 188 घर आंशिक डुबानमा परेका छन्। वडा 5 मा 30 घरका परिवार विस्थापित भएका छन्। तीमध्ये 16 घरका 90 जना त्रिपल टाँगेर बसेका छन् भने 14 घरका 80 जना छर छिमेकको घर टहरामा आश्रय लिएर बसेका छन्। प्रमुख जिल्ला अधिकारी यादवका अनुसार डुबानको कारण सुनसरीमा 239 भन्दा बढी विस्थापित भएका छन्। बाढीको चपेटामा सबैभन्दा बढी पर्नेमा सुनसरीका भोक्राहा नरसिंह, इटहरी, बर्जु परेको छ। बर्जु 6 चिमडीमा 40 घर परिवार विस्थापित भएर पाल टाँगेर बसिरहेका छन्। यसैगरी बर्जु 5 मा ट्याङ्ग्रा खोलामा आएको बाढीले पण्डित टोलमा छ र गुरुङ टोलमा 8 परिवार विस्थापित भएका छन्। 8 घरका 32 जनालाई मुसहर भवन र 7 घरका 29 जनालाई रामजानकी प्राविमा राखिएको छ। दुहैबी 4 ढकी बुन्ना टोलमा बुढी खोलामा आएको बाढीले शोभा चौधरी र विकास विकको घर भर्किँदा 9 जना विस्थापित भएका छन्। उनीहरूलाई नजिकैको विद्यालयमा राखिएको छ। यिनीहरूमा 8 उडाप टोलका 20 घर डुबानमा परेको छ। पहाडी क्षेत्रमा अविरल वर्षाले सप्तकोशी नदीमा पानीको बहाव बढ्ने क्रम जारी छ। बुधबार कोशी ब्यारेजका 52 मध्ये 24 ढोका खोलिएको छ। ढल एवं नालाको व्यवस्थापन नहुँदा प्रदेश 1 को राजधानी विराटनगर जलमग्न छ। मंगलबार र बुधबार परेको पानीले महानगरका 19 वटै ओडा जलमग्न भएको छ। यसैबीच पूर्वी नवलपरासीको अरुण खोला, दुम्कीबास खण्डका 3 वटा खहरे खोलामा डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्गमा सवारी आवागमन अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा थुप्रै सवारी साधन अलपत्र छन्। सडक खुलाउने प्रयास जारी भए पनि अविरल वर्षाले गाह्रो भएको हो। इन्जिनियर थापाले भन्नुभयो, वर्षा थामियो भने मात्रै डाइभर्सन पुनः बगाएर आगमन खुल्ला गर्न सकिएला। अरुण खोला र दुम्कीबास बीचको 5 मध्ये 3 डाइभर्सन बाढीले बगाएको छ। करिब 12 किलोमिटर खण्डको बीचमा डाइभर्सन बगाएकाले हजारौं यात्रुको बिचल्ली भएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। वर्षाको समयमा मुलुकभरका राजमार्ग पहिरोले प्रभावित हुने र तराई सहितका समथर भूभाग डुबान हुनु सामान्य घटना सरह हुन थालेका छन्। विपद व्यवस्थापनका लागि प्रभावकारी योजना बनाउँदै सरकारी निकायबीच समन्वय गर्नुपर्ने आवाज उठिरहे पनि त्यसो हुन नसक्दा विपदका कारण मुलुकले वर्षेनी ठूलो जनधनको क्षति बिहोर्दै आएको छ। त्यसैले पछिल्लो पटक सरकारले अघि सारेको योजना प्रभावकारी बनाउनुपर्ने सुझाव विज्ञहरूले दिएका छन्। बाढी, पहिरो तथा भूकम्प जस्ता प्राकृतिक प्रकोपका कारण नेपाल उच्च जोखिममा छ। विपदका कारण वर्षेनी करोडौंको क्षति हुने गरेको छ। मनसुनको अवधिमा पहिरो, बाढी, कटान, डुबान, चट्याङ लगायत घटनाबाट मानवीय र भौतिक क्षति हुने गरेको छ। 2068 सालदेखि 78 सालसम्मको अवधिमा बाढी, पहिरो लगायत 5825 घटनाबाट 19 अर्ब 83 करोड रुपियाँ बराबरको क्षति भएको सरकारी तथ्याङ्क छ। विपदबाट हरेक जसो जिल्ला प्रभावित हुने गरेका छन्, तर विपदको जोखिमबाट जोगिन पूर्व तयारी पर्याप्त हुन नसकेको भन्दै सम्बन्धित निकायको आलोचना भइरहेका छन्। यस वर्षको वर्षा मौसममा सर्लाहीमा भइरहेको पूर्व तयारी बारे जानकारी दिँदै जलस्रोत तथा सिंचाई विभाग माथतको जिल्ला कार्यालय प्रमुख प्रसाद शाह, सर्लाहीमा यो उसको कार्यक्षेत्रमा पर्ने चाहिँ लखनदेही, झिम र बाँके हो। अब मेन समस्या चाहिँ यहाँ हाम्रो सर्लाहीमा लखनदेही नदीले गर्दा चाहिँ बोर्डर साइडको मलङ्गवा नगरपालिकाको मलङ्गवाको चाहिँ भार्सर अनि त्यसपछि विष्णु गाउँपालिका मेजर चाहिँ डुबान हुँदो रहेछ। इन्डियाले अब बनाएको बाँधले गर्दा पानीको निकास कम हुने, त्यसले गर्दा चाहिँ जुन हाम्रो अहिले पानी परेको पानी चाहिँ पर्याप्त बहाव नभएर त्यो चाहिँ अब डुबान हुने गरेको छ। अनि त्यसको लागि चाहिँ अब पर्याप्त निकासकै व्यवस्था हुनुपर्छ र अब डुबान भइसकेपछि चाहिँ यहाँ अब मान्छेहरूलाई चाहिँ सुरक्षित कसरी गर्न सकिन्छ त्यसको लागि चाहिँ अब हाम्रो यहाँ विपद व्यवस्थापन समिति छ। विपद व्यवस्थापन समितिबाट तयारी छ। वर्षाका कारण भइरहेको घटनाको क्षति न्यूनीकरणका लागि पूर्व सूचना जस्ता प्रणालीमा धेरै सुधार भएकाले क्षति कम गर्न सहयोग भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ जलस्रोतविद विनोद पराजुलीको भनाइ छ। हावाहुरी सम्बन्धी पूर्वानुमानका लागि पर्याप्त उपकरणको अभाव भए पनि वर्षाका सन्दर्भमा समयमा
पर्याप्त जानकारी उपलब्ध गराउने गरेको पराजुलीको तर्क छ। हामीले पूर्व सूचना दिएका कारणले अब क्षति कम भएको हो। तुलनात्मक रूपमा पहिलाको वर्षहरूमा अति कम जनसङ्ख्या भएका अवस्थामा आजभन्दा 30, 40, 50 वर्ष अगाडिका यस्तै विपदहरू हेर्दाखेरि त्यति बेला भएका क्षतिहरू, मानवीय क्षति, भौतिक क्षतिहरू अझ ठुला पनि छन्। पछिल्लो समय पनि क्षति रोकिएको चाहिँ छैन। विकसित देशहरूकै तथ्याङ्क हेऱ्यौँ भने पनि धेरै सुदृढ यो प्रणाली भएको ठाउँमा पनि विपदबाट क्षति चाहिँ मानवीय भौतिक क्षति चाहिँ हुन्छ नै। हामीले खालि न्यूनीकरणको प्रयास गर्ने हो। अब न्यूनीकरणको प्रयास चाहिँ यथेष्ट हुन खोजिराखेको छ, तर पनि पुगेको छैन नेपालमा। मनसुनमा प्राकृतिक विपद आइपर्ने भन्दै नेपाल सरकारको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले केही दिन अघि प्रतिकारी योजना तयार पारेको छ। अन्तर सरकारी कार्यालयको समन्वय अभावका कारण निम्तिएको अघिल्लो वर्षका जस्ता घटना दोहोरिन नदिन गरिएको प्रयासबारे प्राधिकरणका सूचना अधिकारी उपसचिव डाक्टर डिजन भट्टराई। ठुला घटना त चाहिँ नहोला भन्न सकिन्न। त्यही पनि हामीले गत वर्षबाट पास गरेर विशेष गरी यसपालि हामीले पूर्व तयारी र प्रतिकारी कामहरू प्रभावकारी होस् भन्न चाहिँ गृह मन्त्रालयको सहसचिव जसले विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा हेर्नुहुन्छ, उहाँको संयोजकमा प्रतिकारी कमान्ड टोलीको गठन गरिएको छ। यो कमान्ड टोलीले केन्द्रीय स्तरमा रहेर महत्त्वपूर्ण ठुल्ठुला घटनाहरू घटे भने बसेर सम्बन्धित निकायहरूलाई चाहिँ परिचालन गर्ने काम गर्छ। त्यसले चाहिँ रात र उद्धार कार्यलाई प्रभावकारी बनाउने काम गर्छ। विपदबाट हुने क्षति रोक्ने प्रतिकारीय योजना भन्दा पनि घटना नै हुन नदिने गरी भौतिक संरचना निर्माणदेखि जोखिमयुक्त बस्तीको स्थानान्तरण लगायतमा सरकारले ध्यान दिन आवश्यक भइसकेको छ। यस्तै समस्या पहिचान भएका क्षेत्रमा क्षति न्यूनीकरणको प्रयास प्रभावकारी हुन नसके प्रतिकारीय योजनाको औचित्यमा नै प्रश्न उठ्न सक्छ। त्यसैले सरकारवाला निकायले विपदबाट आउने क्षति रोक्न दीर्घकालीन समाधानतर्फ केन्द्रित हुनुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। यसैबीच पूर्वी नवलपरासीको अरुण खोला दुम्की बास खण्डमा 3वटा खहरे खोलामा डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्गमा सवारी आवागमन अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा थुप्रै सवारी साधन अलपत्र परेका छन्। सडक खुलाउने प्रयास जारी भए पनि अविरल वर्षाले गाह्रो भएको इन्जिनियरहरूको भनाइ छ। वर्षा थामियो भने मात्रै डाइभर्सन पुनः बनाएर आवागमन खुलाउन सकिने सरकारवाला बताउँछन्। अरुण खोला र दुम्की बास बीचको 5 मध्ये 3 डाइभर्सन बाढीले बगाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। फेरि वामपन्थी एकताको बहस चलिरहेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेका नेता कार्यकर्तासँग मिलेर जाने इच्छा प्रकट गर्नुभएको छ। नेतृत्वका कारण नेकपा विभाजन भए पनि एमालेका कतिपय नेतासँग एकता गरेर अघि बढ्न सकिने दाहालको भनाइ छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा उहाँले एमालेभित्र माओवादीको बिउ रहेकाले केही समयमा त्यसलाई फैलाउन सकिने बताउनुभयो। मैले 3 वर्षको अनुभव जे गरेँ त्यो 3 वर्षको अनुभव भनेको एमाले भित्रका पनि हजारौं कार्यकर्ताहरूलाई, नेताहरूलाई एकीकृत र केन्द्रीकृत गरेर लान सकिँदो रहेछ भन्ने अनुभव हो। तर त्यहाँ बिउ रोपिएको छ। हामी माओवादीले बिउ रोपेर आएका छौँ। हेर्नु होला केही समयपछि त्यो फुल्छ, फल्छ। फरक प्रसङ्गमा दाहालले माओवादी घटकहरूबीच एकताको विकल्प नभएको बताउनुभयो। माओवादीहरूबीचको एकता आफ्नो नेतृत्वमा मात्र सम्भव हुने उहाँको दाबी थियो। मलाई फेरि पनि नेतृत्व गर्न चाहिँ आह्वान गर्नुभयो। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। यथार्थ त्यही नै हो। कसैलाई मिठो नलाग्न पनि सक्छ, तर यथार्थ त्यही नै हो। माओवादी आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्ने काम प्रचण्डको नेतृत्वमा मात्रै सम्भव छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले एमाले भित्र रोपिएको बिउ फस्टाउने बताइरहेका बेला एमाले नेता घनश्याम भुषालले त्यो सम्भव नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा भुषालले फेरि पनि वामपन्थीहरूबीच एकता हुनुपर्ने बताउँदै भन्नुभयो। माओवादीको बिउ, नेकपा एमालेको बिउ, त्यो समाजवादीको बिउ, कमरेड सीपीको बिउ, कमरेड फलानाको बिउ, अब यी बिउहरू उम्रन्नन्। यी नउम्रने बिउहरू तिनीहरूले नै आजको आवश्यकता पूरा गर्न सक्दैनन्। त्यसलाई हाइब्रिड बनाउनु पर्छ। त्यो नेकपा एउटा हाइब्रिड थियो। स्थानीय तह निर्वाचनपछि फेरि पनि वामपन्थी एकता हुनुपर्ने धारणा खास गरी दोस्रो तहका नेताहरूले राख्दै आएका छन्। स्थानीय तहमा महिलाको प्रतिनिधित्व अघिल्लो पटक भन्दा योपालि 0.26% बढेको छ। बाजुराको बुढीगङ्गा नगरपालिका बाहेक 752 पालिकामा निर्वाचित 35,045 जना प्रतिनिधि मध्ये महिला 14,445
जना अर्थात् 41.01% रहेका छन्। 5 वर्ष अघिको स्थानीय तह निर्वाचनमा कुल 35,221 मध्ये 40.75% अर्थात् 14,351 महिला जनप्रतिनिधि निर्वाचित भएका थिए। अघिल्लो निर्वाचनमा 7 अध्यक्ष र 11 प्रमुख गरी 18 जना महिला पालिकाको नेतृत्वमा चुनिएका थिए। यो पटक महिला अध्यक्ष 13 जना र प्रमुख 12 जना महिला छन्। प्रमुख अध्यक्षमा महिलाको संख्या बढे पनि उपप्रमुख उपाध्यक्षमा भने महिलाको प्रतिनिधित्व घटेको छ। सरकारले नदी प्रवाहमा आधारित जलविद्युत आयोजनाका लागि विद्युत खरिद सम्झौताको सीमा बढाउने निर्णय गरेको छ। जलाशययुक्त जलविद्युत आयोजनाका लागि छुट्याइएको पीपीए सीमामा 10% कटौती गरेर आरओआर आयोजनालाई दिने निर्णय मंगलबारको मन्त्री परिषद बैठकले गरेको हो। नेपाल विद्युत प्राधिकरणले 3 वर्ष यता आरओआर आयोजनाको पीपीए गरेको छैन। सरकारले 2075 वैशाखमा सार्वजनिक गरेको ऊर्जा क्षेत्रको श्वेतपत्रले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखेको छ। सोही लक्ष्यका आधारमा जलाशययुक्त आयोजनालाई 30 देखि 35%, अर्ध जलाशययुक्त आयोजनालाई 25 देखि 30%, आरओआर आयोजनालाई 30 देखि 35% र अन्य वैकल्पिक स्रोतबाट 5 देखि 10% पीपीए गर्ने सरकारको नीति छ। आरओआर आयोजनाले पाएको 35% को सीमा अर्थात् 5,250 मेगावाटका लागि पीपीए भइसकेको छ। यो सीमा नाघेर पीपीए गर्न नसकिने भन्दै प्राधिकरणले लामो समयदेखि रोकेर राखेको छ। तर 15,000 मेगावाटको 10% बराबर अर्थात् 1,500 मेगावाटका लागि पीपीए खुलाउने निर्णय सरकारले गरेको हो। सभामुख अग्नि प्रसाद सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलसिना बीचको मनमुटावले संघीय संसद सचिवालय गतिशील हुन सकेको छैन। सभामुख सभापति र राष्ट्रिय सभा अध्यक्ष रहने सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठक नै गत मक्सिर यता बस्न सकेको छैन। संसदको क्याबिनेट भनिने सो समितिको बैठक नबस्दा कर्मचारी व्यवस्थापन सरुवा बढुवा ठप्प प्राय छ। सचिवालयको ऐन नीति र नियम समय अनुकूल परिवर्तन एवं संशोधन समेत हुन सकेको छैन। सभामुख सापकोटा सत्तारूढ दल माओवादीबाट निर्वाचित भएर प्रतिनिधि सभामा पुग्नु भएको हो। अध्यक्ष तिमलसिनालाई एमाले राष्ट्रिय सभामा पुर्याएको हो। तटस्थ भूमिका रहनुपर्ने सापकोटा र तिमलसिना दुवैमा दलीय प्रभाव हावी हुँदा संसद सचिवालयको काम कारबाही प्रभावित बनेको हो। गत निर्वाचनमा वाम गठबन्धन र पछि पार्टी एकता गरे पनि प्रतिनिधि सभा विघटनको घटनाक्रमले एमाले र माओवादी जसरी दुई किनारामा छन् उसै गरी सभामुख सापकोटा र अध्यक्ष तिमलसिना बीचको सम्बन्ध पनि सौहार्दपूर्ण देखिएको छैन। मुलुकमा सञ्चालनमा रहेका 12वटा कम्पनीका 39वटा हेलिकप्टर मध्ये पार्किङ अभावका कारण 18वटाको बेस काठमाडौँ बाहिर सारिने भएको छ। हेलिकप्टर व्यवसायी र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन बीच भएको सो बारेमा छलफल भएको हो। काठमाडौँमा 21वटा हेलिकप्टर मात्रै पार्किङ गर्न सकिने भएकाले बाँकी 18वटालाई बाहिर स्थानान्तरण गर्ने निर्णय भएको आन्तरिक टर्मिनल प्रमुख पूर्ण चुडालले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादव कृषि विभाग मातहतका कर्मचारी हिजो 19औं राष्ट्रिय धान दिवस मनाउन व्यस्त भइरहँदा सुर्खेत वीरेन्द्रनगर 10 का किसान सन्तबहादुर केसी रासायनिक मल खोज्नमा व्यस्त थिए। विभिन्न सहकारी कृषि सामग्री कम्पनीको गोदाम धाउँदै निराश बनेका उनले स्थानीय एग्रो भेटमा युरिया मल बिक्री भइरहेको खबर पाएर बजार झारे। तर मूल्य अचाकले महँगो भएको थियो। 8 कट्ठामा खेती गर्दै आएका उनले गत वर्ष असार 15 सम्ममा रोपाई सकिसकेका थिए। सिँचाइ र मल अभावले यो वर्ष भने धान खेत अझै बाँझो छ। उनले भने सहकारी र कृषि सामग्री कम्पनीमा मल छैन, एग्रोभेटमा युरिया मल छ तर किलोको 60 रुपियाँ पर्छ। मल अभाव भइरहँदा खोलामा पानी पनि भएन। योपालि रोपाई नगर्दै धान दिवस आयो। हाल सरकारी अनुदानको डीएपी मलको मूल्य प्रति किलो 45 र युरिया मलको प्रति किलो 15 रुपियाँ पर्छ। तर अभावको मौका छोपेर व्यवसायीहरूले चरको मूल्य असुलिरहेका छन्। सल्यान शारदा नगरपालिका 1 शीतलपाटीका किसान नवीन पौडेलले पनि मल बिनै रोपाई गर्नु बाध्य भएको बताएका छन्। सरकारले यो वर्ष धान दिवसको नारा धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिस्थापनमा सहयोग तय गरेको थियो। सोही अनुसार हिजो तामझामका साथ दिवस मनाइरहँदा धेरै जसो किसानले मल बिनै रोपाई गरेका छन्। कतिपय स्थानमा सिँचाइ अभावका कारण रोपाई नै सुरु हुन सकेको छैन। यसको पुष्टि सरकारी तथ्याङ्कले पनि गरेको छ। बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्रका अनुसार गत वर्षको तुलनामा यो वर्ष असार 10 सम्ममा धान रोपाई 10% घटेको छ।
प्रदेश 1लाई चिया विशेष क्षेत्र घोषणा गर्न सरकारवालाले माग गरेका छन्। विदेशी मुद्रा आर्जन गर्ने प्रदेशकै मुख्य बाली भएकाले यसको समग्र समस्या समाधान तथा प्रवर्धनका लागि चिया विशेष क्षेत्र घोषणा आवश्यक रहेको उनीहरूको भनाइ छ। आवश्यक नीति निर्माण गरी प्रदेशलाई चिया विशेष क्षेत्र घोषणा गर्दै चियालाई कृषि, पर्यटन र उद्योग मार्फत अन्तर्राष्ट्रिय क्षेत्रसम्म जोड्नुपर्नेमा उनीहरूको जोड छ। मुलुकमा उत्पादित मध्ये 95% चिया प्रदेश 1मा उत्पादन हुने भएकाले पनि चिया विशेष क्षेत्र घोषणा आवश्यक रहेको उनीहरूको बुझाइ छ। 95% भन्दा बढी चिया प्रदेश 1मै उत्पादन हुने भएकाले विशेष क्षेत्र घोषणाले चिया क्षेत्र प्रवर्धनमा महत्त्वपूर्ण अर्थ राख्ने राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय झापाका निमित्त प्रमुख सुमन त्रिखत्रीले बताउनुभयो। सरकारले विभिन्न बालीलाई प्रोत्साहन गर्ने गरी सुपर जोन, ब्लक, पकेट जस्ता कार्यक्रम लागू गरे जस्तै विदेशी मुद्रा आर्जन गर्ने चियालाई पनि कुनै विशेष प्याकेज अन्तर्गतको कार्यक्रममा समेटेर लानुपर्ने उहाँको सुझाव छ। छिमेकी मुलुक भारतमा पछिल्लो समय चिया पर्यटन राम्रो फस्टाएकाले नेपालमा पनि सो कार्यको थालनी हुनुपर्नेमा नेपाल चिया उत्पादक संघका अध्यक्ष सुरेश मित्तलले जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको मारियोपोल सहरको एक रङ्गमञ्च भवनमा सर्वसाधारणले शरण लिइरहेका बेला रुसी पक्षले गरेको हवाई आक्रमण युद्ध अपराध भएको एमनेस्टी इन्टरनेसनलले ठहर गरेको छ। सो आक्रमणमा परि कम्तीमा 300 जनाले ज्यान गुमाएका थिए भने कैयौं घाइते भएका थिए। रुसी पक्षले सर्वसाधारणले शरण लिएको जानकारीकै आधारमा त्यहाँ आक्रमण गरेको एमनेस्टीको दाबी छ। 2वटा 500 केजी वजनको बमबाट सो भवनमा आक्रमण गरिएको थियो। सो भवनमा आक्रमणको अन्य कुनै पनि कारण पत्ता नलागेको दाबी गरिएको छ। रुसी रक्षा मन्त्रालयले सो रङ्गमञ्च भवनबाट आक्रमण भएको सङ्केतका आधारमा जवाफी आक्रमण गरेको दाबी गरे पनि त्यहाँ आक्रमणका लागि प्रयोग हुने कुनै पनि भग्नावशेष नपाइएको एमनेस्टीले उल्लेख गरेको छ। रुसी पक्षले आक्रमण गरेपछि मारियोपोलका सयौंले सो भवनमा शरण लिएका थिए। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आगामी सेप्टेम्बरमा गर्ने अस्ट्रेलिया भ्रमणका लागि तयारी सुरु गरेको छ। नेपालमा वर्षायाम सुरु भएको र प्रशिक्षणका लागि अनुकूल वातावरण नभएकाले टोलीलाई अस्ट्रेलिया भ्रमण गराउने तयारी क्रिकेट संघ क्यानले गरेको हो। क्यानका महाप्रबन्धक वृत्तान्त खनालले आगामी सेप्टेम्बरमा नेपाली टोली अस्ट्रेलिया जाने तय भए पनि मिति घोषणा हुन बाँकी रहेको बताए। क्यानले अस्ट्रेलियाको टिम एसँग म्याच खेल्ने प्रस्ताव गरे पनि व्यस्त कार्यतालिका देखाउँदै अस्ट्रेलियाको क्रिकेट संघले प्रस्ताव अस्वीकार गरेको छ। तर नेपालभन्दा बलियो टोलीसँग नै प्रतिस्पर्धा तय हुने महाप्रबन्धक खनालले जनाए। नेपाली टोलीलाई चाहिने म्याच एक्सपोजर र फरक खाले पिचको अनुभव बटुल्न पनि अस्ट्रेलिया भ्रमण फलदायी हुने खनालको भनाइ छ। नेपाली टोली हाल क्यानाडा भ्रमणमा छ। त्यहाँ 3वटा म्याच खेलेर नेपाली टोली विश्व क्रिकेट लिग 2 अन्तर्गत नामिबिया समेत सम्मिलित त्रिदेशीय सिरिज खेल्न स्कटल्यान्ड जानेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको टी20 अलराउन्डर वरियता यथावत रहेको छ। दिपेन्द्र हालसम्मकै उच्च वरियताको 9औं स्थानमा छन्। यस्तै ब्याटिङ वरियतातर्फ कुशल बुर्तेल 38औं स्थानमा छन्। ब्याटिङतर्फ दिपेन्द्र 42औं र आसिफ शेख 98औं स्थानमा छन्। बलिङ वरियतामा नेपालका कप्तान सन्दीप लामिछाने 40औं स्थानमा रहेका छन् भने अविनाश बोहरा 93औं स्थानमा झरेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मेघ गर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। हवस्, नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।